नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आज संविधान दिवस छ। नेपालभरि नै यति बेला 3 दिनसम्म संविधान दिवस मनाइरहेको छ। संविधान सभा मार्फत मुलुकले नयाँ संविधान पाएको आज 7 वर्ष पूरा भएको छ। तर संविधानले परिकल्पना गरेका विकास, जनजीविका र नागरिक हकका विषय अझै अधुरा नै छन्। संविधानले शिक्षाको हक दिएको छ, तर देशमा 2 खालको शैक्षिक जनशक्ति उत्पादनलाई रोक्न सकिएको छैन। रोजगारीको हक सुनिश्चित छ, तर मातृभूमि छोडेर कामका लागि वैदेशिक रोजगारीमा जानै पर्ने व्यवस्था लाखौं नेपालीमाझ अझै छ। खाद्य सम्बन्धी हक छ, तर दुर्गमका मानिसले केही किलो चामल किनेर पाए युद्ध जिते जस्तो अभ्यास भइरहेको छ। संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ। यसै विषयमा आधारित रहेर आज हामीसँग कुराकानी गर्नका लागि अधिवक्ता विकास कुमार ठाकुर सँगसँगै अर्का अधिवक्ता खनप्रसाद गौतम पनि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। सर, यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। अब आज नेपालले संविधान सभा जारी भएको 7 वर्ष पूरा भइसकेको छ र अहिले संविधानको कार्यान्वयनको अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ? म सुरुवात विकास कुमार ठाकुर सरबाटै गर्न चाहन्छु। सबभन्दा पहिला संविधानको कुन परिस्थिति र कुन कालखण्डमा संविधान बन्यो भन्ने कुरालाई जबसम्म केलाइदैन तबसम्म यसको चाहिँ यसले के गर्यो के गरेन भन्ने कुरा बुझ्न सकिँदैन। त्यो पृष्ठभूमि हामीलाई याद छ जति बेला हतार हतारमा संविधान जारी हुँदै गर्दा र संविधानमा देशमा 2 थरी माहौल थियो, 2 थरी विचार थियो कि संविधानमा केही कुरा समय लिएर एड्रेस गरेर जानुपर्छ, अनि एउटा के थियो भने हतार हतारमा संविधान जारी गर्नुपर्छ भन्ने चाहिँ 2 तर्कहरू थिए। त्यस तर्कमा एउटा तर्कले प्रेसर गर्दा, आन्दोलन गर्दाखेरि नहोस् भन्दाखेरि त्यति बेला जुन जिनोसाइड र बर्बरताहरू चाहिँ भएको थियो त्यसको बिहाफमा राज्यले चाहिँ आफ्नो अनुकूल भनेको त्यो जितको इतिहास केलाउँदा जितको रूपमा चाहिँ त्यो संविधान जारी गरेको देखियो। त्यो भएर संविधान बन्ने प्रक्रिया चाहिँ पुरा भएन, एक पक्षीय तरिकाबाट संविधान बन्यो। त्यो भएर संविधानमा हामीले जति त्रुटिहरू देख्छौँ, हामीले संविधान बन्ने क्रममा चाहिँ संविधानमा यो त्रुटि छ, समय लिनुपर्छ, डिस्कसन गर्नुपर्छ, अनि चाहिँ एउटा मेच्योर्ड संविधान बनाउनुपर्छ भन्ने चाहिँ भनिराख्दाखेरि हाम्रो कुरालाई व्यवस्था गरियो। त्यो अवस्थामा यो संविधानले फलस्वरूप आज पनि संविधान दिवसलाई एकतर्फीले उत्सवको रूपमा मनाइरहँदा एकतर्फीले कालो दिनका रूपमा भनेर मनाइरहेको अवस्था। बिल्कुल कालो रूप यस्तो छ, तपाईको त्यसको जगै हेर्नुहुन्छ भने त्यो रगतको जगबाट जन्मेको चाहिँ संविधान हो। संविधान के को लागि बनाइन्छ त? संविधानमा अपनत्व र अनरसिप हुनुपर्छ। कसको हुनुपर्छ भने त बहुसंख्यक जनताको हुनुपर्छ। तर सत्ताको चरित्रलाई हेर्नुहुन्छ भने नेपालमा जहिले पनि सत्ताको चरित्रलाई मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भने निषेधको राजनीति चाहिँ नेपालमा सुरुबाट भएको हो र ती निषेधको राजनीतिबाट के भयो भने हामीले 6 वटा संविधान गुमाउनु पर्यो। त्यो इतिहास हामीले बोकेको छौँ। यो संविधानको पनि आयु चाहिँ त्यति लामो आयु चाहिँ हामीले देख्दैनौँ। त्यो भएर अपनत्व संविधानमा 2 तरिका भन्छन्। बाबा भीमराव अम्बेडकर साहबले के भन्नुभएको छ भने कि संविधान कति राम्रो तपाईँले बनाउनुहुन्छ भन्ने विषय चाहिँ होइन, संविधान जति कुरूप बनाए पनि शब्दावलीको चयन जति खराब राखे पनि त्यसले फरक पार्दैन, तर सत्ताको नियत कस्तो छ भन्ने कुरामा संविधान चाहिँ चल्ने नचल्ने कोल्याप्स हुने भन्ने विषय हुन्छ। त्यो भएर यहाँ संविधान बनाउँदाखेरि जुन नियत लिएर संविधान बनायो त्यो नियतमै खोट छ र नियतमै निषेधिताको जुन मनोविज्ञान छ त्यसले गर्दा यो संविधान चाहिँ म घनप्रसाद सरतिर पनि लाग्छु। जस्तो अब अहिले नेपालको संविधानलाई त विश्वमै उत्कृष्टता भनेर भनिन्छ। यद्यपि अहिले जुन मधेसी जनताहरूको पनि जुन मुद्दाहरू छ उहाँहरूको मागहरूलाई पनि सम्बोधन गरेर बनाएको भए यसमा चाहिँ अझ उत्कृष्टता हुन्थ्यो भन्ने किसिमको एक किसिमको धारणाहरू पनि रहेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यो संविधान बनेको 7 वर्ष भयो। यो संविधान मूलत एउटा संविधान सभाका सांसदहरूले 601 जनाले बनाएको हो। त्यसमा हामी प्रष्ट हुनुपर्छ। त्यसमा सबै खालका मान्छेहरू चाहिँ समटिएका छन्। मधेसी, मुस्लिम, जनजाति, महिला, दलित, सीमाकृत सबै खालका चाहिँ मान्छेहरू चाहिँ त्यहाँ सहभागी छन्। सबैको सहभागिताले यो संविधान बनेको। त्यही पनि त्यो असन्तुष्टि अझै पनि कायमै देखिन्छ नि। होइन, यसलाई कसरी लिने भन्ने कुरा हो। यसलाई हामीले राज्यमा गएको मान्छेले कसरी यसलाई अभ्यास गऱ्यौँ, कसरी यसलाई प्रयोग गऱ्यौँ, त्यसलाई लिने कुरा हो। यसलाई हामीले सकारात्मक सोचले सोच्नुपर्छ। अब हामीमा के हो भने मैले भनेको कुरा सबै कुरा चाहिँ भयो भने यो संविधान ठिक, अनि मैले भनेको कुरा चाहिँ ठिक भएन भने यो संविधान बेठिक भन्ने जुन प्रवृत्ति छ यो खराब हो।
हामीले त यो संविधानको अक्षरश हेर्ने हो भने विश्वमै तपाईँको चाहिँ उत्कृष्ट संविधान छ। केही त्रुटि होलान्, केही तपाईँको केही न केही त्रुटि होलान्, त्यसलाई संशोधन गर्न सकिन्छ। संशोधन गर्न सकिने जस्तो अब बहुमतकै सरकार हुँदा पनि यो संशोधन गर्ने विषयमा चाहिँ किन त्यति धेरै चासो दिएको देखिँदैन नि? के संशोधन गर्नु पर्यो? त्यो त छलफलको विषयमा आउनु पर्यो। के विषय हो त? त्यो छलफलमा आउनु पर्यो, बहसमा आउनु पर्यो। अहिलेसम्म त्यो बहसको रूपमा त्यो छैन। के चाहिँ यहाँ त्रुटि? तपाईँको विकासमा अवरोध, राष्ट्रमा अवरोध, यो संविधानको यो धाराबाट चाहिँ अवरोध भयो, यहाँबाट चाहिँ अवरोध भयो, यसलाई चाहिँ संशोधन गरौँ भनेर कसरी ल्याएको स्थिति त होइन नि त। त्यसैले अनि यसलाई चाहिँ खोट देखाउन त यो त्यत्तिकै खोट, आरोपमा आरोप मात्रै त होइन। हामी सकारात्मक सोच बनाउँ न। हाम्रो नेपालीहरूको के छ भने जे चिज पनि नेगेटिभ छ, त्यो होइन नि। सकारात्मक सोच बनाएर यसलाई राम्रो अभ्यास गर्ने, यो चिजलाई राम्रो अभ्यास गऱ्यौँ भने यो संविधान ठिक छ भन्ने मलाई। यहाँको विचारमा अहिले संविधान सभा जारी भए ता संविधान पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था हो त? पूर्ण रूपमा कार्यान्वयन छैन। हामी अहिले स्थिर सरकार छैन, अस्थिर सरकार छ, जसले गर्दाखेरि यो संविधान तपाईँको पूर्ण रूपमा पालन भएको छैन। पूर्ण रूपमा पालन भयो भने यो संविधान तपाईँको चाहिँ के छ त भन्दाखेरि 601 जना सांसदले बनाएको संविधान र 90% भन्दा बढी, 94% भन्दा बढीले हस्ताक्षर गरेको संविधान, अनि यो संविधान उत्कृष्ट छैन भनेर हामीले कहाँ भन्यौँ? त्यो त्यति बेलाका सांसदहरूले बनाएको संविधान 94-95% चाहिँ हस्ताक्षर गरेको संविधान ठिक छैन किन भन्ने हामी। त्यसैले हामीले देख्नु पर्यो नि के विषयमा ठिक छैन, कुन विषयमा चाहिँ ठिक छैन, हामी बहस गरौँ, छलफल गरौँ। त्यसैले अहिले हामीले दोष मात्र देखाएर भएन नि त। यसलाई चाहिँ अभ्यासमा हामीले लानु पर्यो, मेरो चाहिँ भनाइ थियो। संविधानले प्रदत्त गरेका नागरिकका हक अधिकारहरू चाहिँ आम नागरिकले त्यो अनुभूति गर्न पाएका छैनन् नि। यसमा यो कार्यान्वयनको पाटोमा कहाँ चुनौती होला? यहाँहरूलाई के लाग्छ? म विकास ठाकुर सरसँग तर्फ जोड्दछु यस विषयमा। यस्तो भयो, अघि सरले भन्नुभयो संविधान चाहिँ यो संसारको उत्कृष्ट संविधान हामी भनिराख्दाखेरि धेरै यस्ता दृष्टान्तहरू छन् जुन सत्ताले यो संविधान निर्माण गरे। पहिला के बुझ्नुपर्छ भने सत्ता र सरकारको बीचको विभेदलाई र फरक कुरालाई जबसम्म बुझेनौँ भने तबसम्म राजनीति संविधान कुरा बुझ्न सकिँदैन। सत्ताले सरकार निर्माण गर्छ, सरकारले सत्ता निर्माण गर्न सक्दैन। त्यो भएर सत्ताले निर्माण गरेको सरकारबाट जुन यो चाहिँ संविधान बन्यो त्यो चाहिँ कस्तो नस्लीय सोचबाट यो संविधान बन्यो र त्यसको चाहिँ छिटाहरू हामीले राजनीतिक वृत्तमा हेरिरहेछौँ। जस्तै संसद भङ्ग हुँदाखेरि त्योभन्दा अगाडि नै बनाउने व्यक्तिहरूले संविधानमा खोटै खोट, त्रुटि नै त्रुटि भएको त कतिचोटि 100 चोटि भनिसकेका छन्। जारी गर्ने व्यक्तिहरू जुन संविधान सभामा बसेर जारी गर्नुभयो उहाँहरूको चाहिँ धेरै इन्टरभ्यूहरू तपाईँहरूले पनि मिडियाले लिएको छ। उहाँहरूको कुरा सुन्दै गर्दाखेरि खोटै खोटको संविधान छ, यो संविधानले हतारमा यो संविधान बनायो, यो संविधान मेच्योर्ड संविधान छैन भने फेरि ती व्यक्तिहरूले बनेको अवस्था छ। त्यो भएर दुई थरी चाहिँ के छ भने पूर्णतः यो संविधान चाहिँ विश्वको उत्कृष्ट संविधान हो भने त यी विषयहरू नआउनु पर्ने हो। त्यो भएर कार्यान्वयनको पाटो कस्तो हुन्छ भने सत्ताको चरित्रमा मैले अघि नै भनेको थिएँ, निषेधित मनोविज्ञानबाट तपाईँको जुन राज्यको जग निर्माण भएको हुन्छ त्यो अर्काको इन्टिटीलाई, अर्काको सार्वभौमसत्तालाई र अर्काको अस्तित्वलाई स्वीकार गर्दिँदैन कि। नेपालमा के भयो भने सत्ता जसरी निर्माण भयो तपाईँको त्यो सत्ताभित्र पनि केही गिरोहहरूले चाहिँ यो देशलाई आजसम्म चलाउँदै आएको छ। जस्तै तपाईँको सुरुबाट हेर्नुहुन्छ भने शाह वंशीय गिरोह भयो, राणा वंशीय गिरोह भयो, पाण्डे गिरोह भयो, लगायतका अहिले जुन गिरोहहरू निर्माण भएको छन् त्यो गिरोहहरूबाट यो संविधान यहाँसम्मको यात्रा हामीले गरेको छौँ। यो राज्य पूर्ण रूपमा निर्माणै भएको अवस्था छैन भनेपछि त्यो गिरोहले निर्माण गरेको संविधान त्यो गिरोहको नायकीको लागि फाइदा हुन्छ, समग्र जनताको लागि, समग्र चाहिँ प्रशासनको लागि यो संविधान चाहिँ लागू हुन सक्दैन। त्यो भएर यो समस्या जगमा समस्या छ। त्यसको प्रस्तावनादेखि लिएर तलसम्म तपाईँले कतिवटा धारामा चाहिँ केलाउनुहुन्छ। केलाउँदाखेरि मैले केलाउँदा 37 तपाईँको 37वटा मैले चाहिँ त्यो धारामा चाहिँ त्रुटि हामीले देखेका छौँ, मैले चाहिँ मिडियामा पनि दिएको छु। भनेपछि एउटा मात्र विषय यहाँ छैन कि मैले अघि नै भने नैतिकतामा समस्या आउँदाखेरि, नीतिमा समस्या आउँदाखेरि नियतमा समस्या स्वाभाविक रूपमा आउँछ। भनेपछि राज्यको नियत खराब छ, अर्काको इन्टिटीलाई स्वीकार गरिदिँदैन भनेपछि यो देश भनेको मल्टिनेसन अप्रोचको देश हो।
यो देश भनेको एकल जातीय देश होइन, एकल पक्षीय देश होइन, यहाँ धेरै राष्ट्रता भएको देश यो नेपाल हो। भनेपछि सबैको जुन तपाईँको इन्टिटी छ त्यसलाई स्वीकार नगरिदिने अनि चाहिँ लादेर सरकारले संविधान बनाइदियो, 91% संविधान बनाइदियो भन्दाखेरि हामी कहीँ न कहीँ मूल समस्याबाट हामी टाढा छौँ, मूल चरित्रलाई राज्यको नबुझेको कुरा भानुहुन्छ। त्यो भएर यो सरकारले, यो सत्ताले तपाईँको यो संविधानलाई पालन गराउन सक्दैन। यो संविधान अब के छ भने तपाईँको भेन्टिलेटरमा जाँदैछ, सुसुप्त अवस्थामा यो संविधानलाई अब नयाँ संविधान निर्माण गर्नुपर्ने अवस्था आउला भन्न खोज्नु भएको यहाँले। भेरी सुन यो संविधान कोल्याप्स हुन्छ, यो टिपेर राख्नुहोस्। यो संविधानले देशलाई लिड गर्न सक्दैन, गाइड गर्न सक्दैन। 2 वर्ष होस्, 4 वर्ष होस्, 5 वर्ष यो संविधान चाहिँ फेरिन्छ। यो संविधानले यो देशको समस्या समाधान गर्दैन। जस्तै 6वटा संविधानले, यदि हामी उत्कृष्ट संविधानकै कुरा गर्यो भने हामी 6वटा संविधान चाहिँ कोल्याप्स गरौँ, तिनीहरू पनि उत्कृष्ट संविधान थिए, इतिहासतिर पल्टेर हेर्नुपर्छ। तर त्यो त्यही संविधानलाई चाहिँ हामीले 6वटा संविधान यात्रा गरेर यो संविधानमा पुग्नु किन पर्यो त? त्यही सत्ताले बनाएको, त्यही सरकारले बनाएको भनेपछि मुख्य कुरा के छ भने तपाईँको मनोविज्ञान के छ, यो राज्य निर्माणको चाहिँ तपाईँको पृष्ठभूमि के छ त्यसलाई बुझ्नुपर्छ। यो राज्य निर्माण एकल जातीय र सोच र नस्लीय आधारमा चाहिँ बनेको गिरोहले निर्माण गरेको राज्य हो। त्यो भएर राज्य निर्माण प्रक्रिया जब पुरा हुँदैन तबसम्म तपाईँको जुनसुकै संविधान तपाईँ ल्याउनुहोस्, यो देशमा चाहिँ तपाईँले सबैको अनसिप चाहिँ हुन संविधानै कोल्याप्स हुनुपर्ने अवस्था नआएर यसैलाई यही भएका त्रुटिहरूलाई संशोधन गर्न सक्ने अवस्था पनि त हो नि, कि त्यस्तो पनि अवस्था होइन? संशोधन हुने अवस्था हुँदो हो भने त 2/3 सरकार हामीले देखेको, 2/3 सरकारले के चाहिँ तपाईँको मूल फन्डामेन्टल कुरालाई के चेन्ज गर्यो त? जुन गर्नै पर्ने कुरा थियो र संविधान जारी हुँदाखेरि नै जुन कमिटमेन्टहरू गरिएको थियो त्यो कमिटमेन्टहरू संशोधन भयो त? इभेन एउटा नागरिकता विधेयक जस्तो कुरालाई चाहिँ हामीले चाहिँ संशोधन गर्न सकेनौँ भने यो सरकारलाई कसरी लिए हामी? गणप्रसाद सरसँग पनि जोड्दछु। उहाँले भने जस्तै नागरिकता विधेयकमा चाहिँ अहिले आम असन्तुष्टि बढिरहेको छ। अब जस्तो हाम्रो संविधान चाहिँ उत्कृष्टता भनेर हामीले भनिरहँदाखेरि नागरिकता विधेयकको यो सम्बन्धमा चाहिँ अब राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ प्रमाणीकरण नगरेको अवस्थामा के हुन्छ? त्यो संविधानमा प्रष्ट रूपमा उल्लेख पनि गरिएको छैन। यो अवस्थालाई हेर्ने हो भने चाहिँ हाम्रो संविधानमा कति धेरै त्रुटि रहेछ भनेर यहाँबाट पनि बुझ्न सकिन्छ। यसलाई यहाँले कसरी लिनु भएको छ? अब दुईटा कुरा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा त के हो भने यो संविधान कस्ता व्यक्तिले बनाए भन्दा पनि यो संविधानमा मूलभूत कुरा के छ भन्ने कुरा हामीले हेर्नुपर्छ। के हो त? यसको मकसद के हो अनि यसको चाहिँ संविधानको चाहिँ फन्डामेन्टलहरू के छन् यो हेर्नुपर्ने हुन्छ हामीले। अब हामीले यसमा मैले अहिले भने कि यसमा यो चाहिँ राज्य संयन्त्रमा गएको जुन सरकार छ त्यसले राम्रोसँग परिपालन गरायो कि गराएन? परिपालन आफूले पनि सुरु गर्नु पर्यो अनि परिपालन चाहिँ अभ्यास चाहिँ गर्नु पर्यो। अभ्यासमा चाहिँ हामी के छ त भन्दाखेरि पूर्ण रूपमा अभ्यासमा गएको अवस्था छैन। अब हामी यसमा त्रुटि छ मात्रै भन्न गयौँ, कहाँ त्रुटि छ, के विषयमा त्रुटि छ भन्न चाहिँ गएन। मैले भने कि यो कहीँ न कहीँ त्रुटि होला, म पूर्ण रूपमा यो चाहिँ के छ त भन्दाखेरि छ म अहिले भन्दिनँ, कहीँ न कहीँ त्रुटि होला, त्यसलाई हामीले यसैलाई सच्याउन सक्छौँ। तर यो पूर्ण रूपमा के छ त भन्दाखेरि अभ्यासमै नआइकन, अभ्यासमै आएन धेरै कुराहरू छ। जस्तै मौलिक हकको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ बेरोजगार भत्ता दिने कुराहरू छ, नागरिकका कुराहरू छ, रोजगारीका कुराहरू छ, धेरै कुराहरू छ। त्यसैले हामीले यसलाई चाहिँ अभ्यासमा लानु पर्यो। पहिलो कुरा त यसलाई अभ्यासमा लानु पर्यो, पूर्ण रूपमा अभ्यासमा लाने। अहिलेसम्म हामीले चाहिँ यो अभ्यासमै गएन क्या, मेरो भनाइ त्यो। अभ्यासमा गइसकेपछि यो संविधान सङ्घीय संरचना निर्माण गर्ने भनेर भन्यो। 3 तहको सरकारमा जुन समन्वय हुनुपर्ने हो त्यो पनि भएको छैन, संविधानले त व्याख्या गरेको छ। समन्वय यो हामी अहिले संहिताको सुरुको चाहिँ अभ्यासमा छौँ। यो हाम्रो लामो अभ्यास पनि होइन, सुरुको अभ्यासमा छौँ। अब कमजोरी केही होला तर यसलाई हामीले चाहिँ सच्याउँदै लानुपर्छ। तर यो पूर्ण रूपमा यो असफल भयो, यो संविधानै काम लाग्दैन भन्ने हो भने यो छिनछिनमै चेन्ज हुने कुरा त होइन। संविधान भनेको मूल कानुन हो, धेरै मिहिनेत गरेको छ, यसमा धेरै पसिना बगाएको छ। जनताहरूको चाहिँ तपाईँको आकाङ्क्षा, जनताहरूको चाहिँ भावनाहरू समेटेको छ, सबै वर्गहरूको चाहिँ भावनाहरू समेटेको छ। मात्र के हो भने यसलाई अभ्यासको कुरा, मैले अभ्यासको कुरा गरेँ, यसलाई अभ्यासमा हामीले चाहिँ लानुपर्छ। अब हामीमा के भयो भने सत्तामा पुगिसकेपछि केही मान्छेहरू सत्तामा पुगिसकेपछि आफ्नो हिसाबले यसलाई युज गर्न लागे, यो आफ्नो हिसाबले चाहिँ यसलाई व्याख्या गर्न लागे। संविधानको मूल मर्म यसको चाहिँ मकसद अनुसार चलेन। अनि केही मान्छे सत्ताबाट बाहिर आएपछि अब संविधान त्यहाँ हुँदाखेरि ठिक, अनि सत्ताबाट बाहिर आएपछि यो संविधान बेठिक भन्न लाग्यो।
अब जहाँसम्म न्यायिकताको विधेयकको कुरा छ, अब म 100मा 100 भन्न सक्दिनँ, भन्दिनँ। केही कुराहरू चाहिँ अलिकति संशोधन गर्दै भए राम्रो हुन्थ्यो। जस्तै इन्डियामा हाम्रो चेली बिहा गरेर जानुभयो भने त्यस 7 वर्षपछि मात्रै प्रोसेस चालिन्छ न्यायिकताको विषयमा। न्यायिकता दिइहाल्ने होइन तुरुन्तै, मेरो आफ्नो व्यक्तिगत धारणा है। त्यहाँ भएकै प्र्याक्टिस पनि थियो। हामी कहाँ चाहिँ त्यो विषयमा चाहिँ अलिकति विचार गर्नु पर्थ्यो भन्ने हो। अरूको हकमा त राष्ट्रपतिले प्रमाणीकरण रोक्नु हुँदैन। म यही मिडियाबाट नि भन्छु, प्रमाणीकरण गर्नुपर्छ। र त्यही विषयलाई लिएर मात्र त्यो एउटा विषय मात्रै सबै चिज होइन। त्यो विषयलाई लिएर त्यसका त ऐन छन्, कानुन छन्। न्यायिकता नपाउने नेपाली को छ यहाँ? सबैले न्यायिकता पाएका छन्। त्यसैले हामीले यसलाई मैले सुरुमै के भन्ने त भन्दाखेरि सकारात्मक सोच। यसलाई कुन रूपमा लिने त हामीले? यसलाई कागजको खोस्टोमै ल्याउँ भने कागजको खोस्टो हुन्छ होइन। यसलाई चाहिँ के छ त भन्दाखेरि संविधान हो, यो हाम्रो चाहिँ मूल कानुन हो, यसलाई पालना गर्नुपर्छ। हामीले सबैले पालन पनि गर्नुपर्छ र पालना गराउनु पनि पर्छ भन्ने लियौँ भने हामी यसलाई चाहिँ सरल तरिकाले चाहिँ लिन सक्छौँ। हामीले यो अभ्यासमा धेरै तपाईँको चाहिँ गइसकेका छैनौँ, धेरै जानुपर्छ। स्थिर सरकार नभएको कारणले यो चाहिँ सरकार फेरबदल भइराख्ने अनि जे पाए त्यही हुने कारणले गर्दा मात्र यो अभ्यासमा नआएको। अभ्यासमा आयो भने यो संविधान त्यति त्रुटिपूर्ण विकास कुमार ठाकुर सरतिर आउँछु। जस्तो अब उहाँले भनिरहनु भएको छ, गणप्रसाद सरले भनिरहनु भएको छ, अहिले यो अभ्यासको कमीका कारणले गर्दा पनि यो अवस्था सिर्जना भएको भनेर भनिरहनु भएको छ। सँगसँगै नागरिकताको विषयमा पनि अहिले यसमा चाहिँ यो विदेशबाट आउनेले चाहिँ बिहा गरेको 7 वर्ष पछाडि केही टाइम कुरे पछाडि मात्र नागरिकता दिनु चाहिँ उचित हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिइरहँदा यहाँको चाहिँ यसमा के सहमति हो या असहमति के छ? यस्तो छ, संविधानको कार्यान्वयनको सवालमा मेच्योर्ड भएको छैन, टाइम लिन्छ भन्ने जुन कुरा छ नि, त्यसलाई कसरी हामीले बुझ्नुपर्छ भने 47 को संविधान, 63 को अन्तरिम संविधान र अहिलेको 72 को संविधान, तीनटा जुन संविधानलाई जुन संविधान सभामा जति व्यक्तिहरू थिए त्यसमा पनि शीर्ष नेतृत्वहरू तीनटै संविधानहरू पचाएर खाएर आइसकेका छन् भनेपछि उहाँहरूलाई मेच्योर्ड हुन कति टाइम लाग्ने हो? एक, मेच्योर्ड हुनलाई वर्षौं वर्ष लाग्ने विषय चाहिँ होइन, म्याचुरिटी चाहिँ सेन्समा हुनुपर्छ कि पहिला हामीले कस्तो पोलिटिसियनहरूलाई, कस्तो लिडरहरूलाई त्यहाँसम्म हामी पठाउँछौँ त्यो सबभन्दा ठुलो विषय छ। हाम्रो अधिकार त जनतामा निहित रहेको छ। यस्तो छ, डेमोक्रेसीमा जुन इलेक्सनको प्याटर्नको विषय जुन राइटको कुरा गरेको छ, डेमोक्रेसीलाई वेस्टर्नको डेमोक्रेसी र इस्टर्नको डेमोक्रेसीलाई एज इट इज तपाईँ परिभाषित गर्न थाल्नुभयो भने त्यहाँ चाहिँ एक्सिडेन्ट हुन्छ। हाम्रो डेमोक्रेसी भनेको कल्चरल डेमोक्रेसीलाई हामीले मान्ने हो। हाम्रो सोसाइटी कल्चरल डेमोक्रेसी र ब्रदरहुड र एक्सचेन्ज थ्योरीसँग चाहिँ लिङ्केज हुन्छ हाम्रो भनेपछि हामीले निर्वाचन प्रणाली हामीले भनिराख्दा डेमोक्रेसीको त्यो निर्वाचन प्रणाली यस्तो हामी बनायौँ कि सही मायनेमा जनताको प्रतिनिधि नभइकन एउटा सत्ताको प्रतिनिधि निर्माण गर्छौँ, हामी गिरोहको प्रतिनिधि निर्माण गर्छौँ र क्रोनिक क्यापिटलिजमले जुन अप्रोच चाहिँ क्यापिटलको जन्माइदिएको छ त्यहाँ के छ भने तपाईँको यो दलाल बिचौलियाहरूको चाहिँ हामी प्रतिनिधित्व चाहिँ संसदमा पठाउँछौँ के रियल सेन्समा चाहिँ पोलिटिसियन आएको स्थिति छैन। रियल सेन्समा यदि नेता आउने हो भने उसँग नीति हुनुपर्छ अनि नेतृत्व हुन्छ, पहिला नीति हुनुपर्छ। यहाँ नीति विहीनताको अवस्थामा नेताहरू छन्, ती नेतालाई हामीले के छ भने फलोवर तत्सम गच्छामी गरिदिन्छौँ के उसलाई ढोगेर बस्छौँ। त्यो भनेको हामीभित्र चाहिँ कस्तो दास मानसिकता हामीभित्र छ, एज इट इज कुरालाई हामीले स्वीकार गरिदिन्छौँ। त्यो भएर नागरिकताको सवाल भनेको जेन्युन सवाल चाहिँ हो, तर मुख्य सवाल के हो भने आइडेन्टिटीले कसरी स्वीकार गर्ने? तपाईँले एज अ एउटा महिलाको ठाउँमा हेरेर हामीले एउटा विचार गर्यो भने कसैले आफ्नो नागरिकता छोडेर आउँछ, कसैसँग व्यापारी गरेर आउँछ भने त्यो 7 वर्षसँग नागरिकता विहीन भएको अवस्थामा अहिले 1 वर्षमा डिभोर्स भएको स्थिति देख्छौँ हामी भनेपछि उसले कुनै आइडेन्टिटी नपाउनु पर्ने, उनी कुनै सुविधा नपाउनु पर्ने राज्यको यी कैफियतका कुराहरूलाई चाहिँ कसले एड्रेस गर्छ? राज्यले गर्ने होइन। अनि सिधै चाहिँ होइन 7 वर्षको कुरा वर्ल्डको चाहिँ लेगेज, वर्ल्डको डिप्लोमेसी र पोलिटिक्सलाई बुझ्नु पर्दैन? हामी तपाईँ युडिएचआर र युएनको मेम्बर हो कि होइन, ती कुराहरूलाई बुझ्नुपर्छ कि पर्दैन? युडिएचआरले के भनेछ भने तपाईँ कि नागरिक हो कि तपाईँ रिफ्युजी हो, एउटा त तपाईँको हैसियत हुन्छ नि। अनि 10औं वर्षदेखि 20औं वर्षदेखि मान्छेको कोल्याप्स चाहिँ लाइफ कोल्याप्स गरिदिने, मान्छे चाहिँ के छ भने सुसाइड गर्न सक्ने, तपाईँको क्रिमिनल बन्नेको अवस्था छ भने तिनीहरूको ग्यारेन्टी कसले गरिदिने? अनि चाहिँ 2 तिहाईको सरकार आउने, यो सरकार पनि भएन, अब कति तिहाईको सरकार आउने भनेपछि मैले सुरुबाट भन्दै के गरेको छु भने यो राज्य पूर्ण रूपमा चाहिँ निर्माणै भएको छैन। यो राज्यमा अपनत्व सबै एन्टिटीलाई स्वीकार गरेर फेरि जब राज्य निर्माण हुँदैन
तबसम्म यो समस्या समाधान हुँदैन। आज यो सत्ताले निषेध गरेको छ, भोलि अर्को सत्ता आउला उसले निषेध गर्ला, निषेधमा हामी चाहिँ यसको पीडामा होल नेपाली चाहिँ पीडामा छ। त्यो भएर यसको संशोधनको पार्टमा म जाँदिनँ। म यसको नैतिकताको प्रश्नको कुरा गर्न चाहन्छु भने यो राज्य सत्ताको नैतिकता कस्तो छ कि आफ्नै जनतालाई पीडा, आफ्नै जनताको व्यथा उसलाई चाहिँ देखिँदैन। आफ्नै जनतालाई चाहिँ रिफ्युजी बनाएर राख्ने एउटा भुटानी आउँदाखेरि उसलाई एड्रेस गर्न सक्ने र आफ्नो जनताले एड्रेस गर्न नसक्ने कस्तो मनोविज्ञान हो, कस्तो सत्ता हो भनेपछि यो सत्ताको चरित्रमा, स्वभावमा चाहिँ समस्या छ। अरू चाहिँ यो संविधान भनेको कोरा कागज हो, हामीले बनाएको, भोलि परिवर्तन हुन सक्छ। त्यो भएर संविधानलाई बढी नजाउँ, त्यसको नैतिकतामा चाहिँ जाउँ, त्यसको नीतिमा हामी जानुपर्छ कि उसको चरित्रमा जानुपर्छ। यहाँसँग फेरि पनि हामी कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, आज संविधान दिवस, विशेष गरी संविधान निर्माण भए ता संविधानमा भएका कमी कमजोरी र कार्यान्वयनको पक्षमा देखेका चुनौतीको विषयमा आधारित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हिस्ट्री अफ द डेमा। दर्शकवृन्द, आज संविधान दिवस र संविधान दिवसमा आज अहिलेसम्म संविधान जारी भए ता केही चुनौती पनि देखेका छन् भने केही एकातिर एकतर्फीले आज संविधान दिवसलाई उत्सवको रूपमा मनाइरहँदा केहीले भने कालो दिनको रूपमा पनि मनाइरहेको अवस्था छ। केही पक्षको असन्तुष्टि पनि रहेको छ संविधानमा भएका कुराहरूलाई, यसलाई संशोधन गर्नुपर्ने भनेर आम आवाजहरू पनि उठिरहेको देखिन्छ एकतर्फीबाट हेर्ने हो भने। र एकतर्फीले आज उत्सवको दिनमा मनाइरहँदा यो संविधानमा चाहिँ के कस्ता त्रुटिहरू रहेका छन्, यसलाई कसरी अब अगाडि लैजान सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ। र कुराकानीका लागि हामीसँग अधिवक्ता विकास ठाकुर सँगसँगै घनप्रसाद गौतम सर हामीसँग उपस्थित हुनुहुन्छ। सर, यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम हिस्ट्री अफ द डेमा। धन्यवाद। जस्तो अब संविधान जारी भए, संविधानले चाहिँ मौलिक हकलाई चाहिँ सुनिश्चित गरेको छ, आम मानिसले चाहिँ संविधान जारी भए ता चाहिँ अहिले यहाँहरूको नजरबाट हेर्ने हो भने चाहिँ आम मानिसको चुलोमा चाहिँ केही परिवर्तन आउन सक्यो? आम मानिसले कस्तो आवाज गर्न सकिरहेका छन्, यहाँहरूलाई के लाग्छ? संविधानले यस्तो छ, संविधानले चुलोको कुरा चाहिँ गर्दैन। संविधानले मुख्य रूपमा कुरा के गर्ने हो भने मान्छेको इन्टिटीको कुरा गर्ने हो, मान्छेको तपाईको स्वाभिमानको कुरा गर्ने, मान्छेको जनजीवनशैलीमा परिवर्तन ल्याउन सकिन्छ। पहिला तपाईको डिग्निटीको कुरा आउँछ। एज अ ह्युमन बिङ्स तपाईँ पहिला तपाईको स्वाभिमान आउँछ कि आउँदैन? स्वाभिमान पछि तपाईको अरू कैफियत चाहिँ आवश्यकताको कुरा आउने हो। त्यो भनेको गुड गभर्नान्सको पार्ट हो। गुड गभर्नान्सको पार्ट हेर्नुहुन्छ भने यो संविधान जारी जुन जगमा भयो र जुन जुन सपनाहरू देखाइए, जुन तरिकाहरू यहाँ चाहिँ तपाईको सिङ्गापुरदेखि लिएर के बनाइदिने भनेर चाहिँ सपनाहरू बाँटे, त्यो किन पुरा हुन सक्दैन? त्यो छद्मवेशी तरिकाबाट किन आयो भने हामीले आफ्नो देशको जग बुझ्न सके छैन। हाम्रो मूल चिज हाम्रो के हो? मूल रिसोर्सेस हाम्रो के हो? हामीले आफ्नो जगमा आफै चाहिँ आफ्नो समस्याको समाधान गर्न कहिले पनि हामी अग्रसर भएनौँ। हाम्रो रिसोर्सेसलाई हामीले व्यवस्थापन कहिले पनि गर्न जानेनौँ। हामी चाहिँ फगत के मात्र भयो भने हामीले यहाँबाट चाहिँ व्यक्तिहरू चाहिँ सप्लाई गर्ने ट्रेडिङ, त्यति मात्र हामीले गर्न सक्यौँ, रेमिटेन्समा चल्न सक्यौँ। र त्यो पनि रेमिटेन्सलाई आज चाहिँ क्लियर रूपमा तपाईँले के भन्दैन, त्यो पनि दिस इज द पोलिटिक्स। त्यो के भयो भने हाम्रो देशबाट करिब 1 करोड मान्छे चाहिँ तपाईँको देश बाहिर छन्, त्यो पनि तपाईँको म्याक्सिमम युथहरू छन्। र यहाँ आन्दोलनका कुरा, सत्तालाई थ्रेट दिने कुरा, राजनीतिक व्यक्तित्वलाई चाहिँ थ्रेट दिने कुरा, क्वेसन गर्ने सवालमा को हुन्छन् भने युथहरू हुन्छन्, युवाहरू हुन्छन्। तर यो सत्ताले यस्तो एउटा रणनीति निर्माण गर्यो कि त्यो सबैलाई विदेश पठाइदिएपछि यहाँ बसेर रेमिटेन्स खाने, गिरोह चलाउने, आनन्द गर्ने। त्यो भएर तपाईँ हाम्रो चुला यो देशले चाहिँ परिवर्तन गर्न सक्दैन। हाम्रो चुलो आज रेमिटेन्सबाट म्याक्सिमम चलेको अवस्था छ। हामीले आफ्नो चुलो आफै चलाएको अवस्था छ। यो राज्य त फगत तपाईको के छ भने राज्य चाहिँ मुख दर्शकको रूपमा कति कमिसन खान सकिन्छ, कति पैसा लिन सकिन्छ, कति चाहिँ भ्रष्टाचार गर्न सकिन्छ भने त्यसमै पुरी सरकार र चाहिँ सत्ता चाहिँ लागेको छ। त्यो भएर त्यसमा केही परिवर्तन भएको छैन। म त के देख्छु भने यो क्रोनिक क्यापिटलिजमले हामीसँग भएको यावत जुन तपाईको अस्तित्व र सुविधाहरू थियो, रिसोर्सेसहरू थियो, त्यसले पनि हाम्रो पकेट मार्छ भन्छ नि, कसरी पकेटमा हात लगाएको छ। हामीलाई चाहिँ त्यो थ्रेड छ के आज चाहिँ हामी यहाँ छौँ, भोलि हामी चाहिँ के खाने के गर्ने भने थ्रेडको समाज निर्माण गरेको छौँ, बिचौलियाको समाज निर्माण गरेको छौँ। त्यो भएर पहिलाको अवस्थाबाट हामी खस्किदो अवस्थामा छौँ। अहिलेका राजनीतिक दलहरूले पनि संविधान मिचेर अगाडि बढिरहेको देखिन्छ नि। जस्तो अब केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरेकै कुरा पनि छ। यसमा यहाँको विचार के छ? होइन, मित्रले भन्नुभयो कि केही दलालीहरू मात्रै त्यहाँ सत्तामा पुगेका हुन्छ अनि तिनीहरूकै हालिमुहाली हुन्छ भनेर भन्नु।
अब यो मङ्सिर 4 गते चुनाव आउँदैछ। मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनाव आउँछ। यो नेपाली जनताको भाग्य फैसला गर्ने दिन हो। त्यसैले म यही टेलिभिजनबाट तपाईँको मिडिया मार्फतबाट के भन्छ त भन्दाखेरि यो संविधानलाई अक्षरश पालन गर्ने, कानुनलाई अक्षरश पालन गर्ने त्यस्तो व्यक्तिहरू जो नीति बनाउन सक्छ, जो जनतालाई ढाँड्दैन, त्यस्तो व्यक्तिहरूलाई चुनौँ। म नेपाली जनतालाई यहीँबाट आह्वान गर्छु, नेपाली जनतालाई म भन्न चाहन्छु। त्यसैले अहिले हो युवाहरू विदेशी छन्, तपाईँको सारा तपाईँको चाहिँ नेपालीहरू गएका छन्। यो दुःख लाग्दो कुरा हो। यो जुन संविधानको चाहिँ के छ त भन्दाखेरि अक्षरश पालन भएन। मैले ऐन पनि भने अक्षरश पालन भएन। सत्तामा गइसकेपछि चाहिँ के हो त भन्दाखेरि यो आफू खुस त्यहाँ चाहिँ प्रयोग गर्न लाग्यो। दुईचोटि यो संसद विघटन पनि भयो, दुईचोटि संशोधन विघटन भयो। त्यसैले नेपाली जनताले स्थायित्व स्थिर सरकार नेपालमा चाहिँ विकास होस् र रोजगारीको यहाँ मूल कुरा के भने स्वास्थ्य, शिक्षा, घाँसबास, कपास यो ग्यारेन्टी चाहिँ संविधानले गरोस् भन्ने हो। सबैको चाहना यही नै। त्यसैले त्यस्तो खालको मान्छेहरू अब नेपाली जनताले चुन्नु, त्यो चाहिँ फैसला गर्नु। संविधानले त महिलाको हकलाई पनि सुनिश्चित गरेको छ। सँगसँगै न्यायपालिका, कार्यपालिका देशका प्रमुख 3 अङ्गहरूमा महिलाहरूलाई को उपस्थितिलाई पनि जोड दिएको पाइन्छ। तर न्यायपालिकामा पनि अहिले त्यस्तो अवस्था छैन नि। किन यो संविधानलाई पालना नगरिएको हो? होइन, अब यसलाई हामीले कुन रूपमा लिने? सक्षम मान्छे त जहाँ पनि फिट हुन्छ। यसमा सबैलाई सहभागी गराएकै छ। अब यहाँ भाग खोज्ने मात्रै होइन। यो सधैँ अहिले के छ त भन्दाखेरि हरेक चिजमा हेर्नुहोस् न भागै भाग छ। अहिले हामी दुर्गतितिर गएको पनि अलिकति त्यो पनि हो कि भन्ने लाग्छ मलाई। कता भाग बढ्नकै कारण सक्षम र योग्य मान्छे आउनु पर्यो, राम्रो मान्छे आउनु पर्यो कि जनताको काम गर्न सक्ने क्षमता भएको, जनतालाई नडाट्ने, विश्वासिलो काम गर्न सक्ने मान्छे आउनु पर्यो। र म यही मिडिया मार्फत अर्को पनि भन्छु कि जनता पनि जागरुक हुनु पर्यो। एउटा तपाईँको सांसदको कोर्समा 6 करोड वर्षमा गएको हुन्छ। कुनै हामी नागरिकले, कुनै जनताले यो पैसा कहाँ खर्च भयो, तपाईँले कहाँ खर्च गर्नुभयो भनेर कहिले सोध्यौँ हामी? त्यसैले राज्यलाई मात्र दोष लगाउने होइन। हाम्रो दायित्व के हो? नागरिकको दायित्व के हो? हाम्रो सहभागिता के हो? हामी त्यहाँ चाहिँ तपाईँको सहभागी भयो कि भएनौँ? हामीले त्यहाँ गर्नुपर्ने काम चाहिँ गरेनौँ। त्यहाँ घचघचायो कि घचघचाएनौँ भन्ने कुरा हो। त्यसैले हाम्रो दायित्व पनि त्यहाँ हुनु पर्यो। म यो टेलिभिजनबाट भन्छु कि हामीले त्यो सांसदले कहाँ खर्च गर्नुभयो, आफू खुस खर्च गरेछ कि वा आफ्नै परिवारको मान्छे चाहिँ समितिमा राखेर खर्च गरेछ कि कहिले पनि सोधेन। त्यसैले तपाईँले भएन। हामीले 365 दिनमा 364 दिन यो मान्छे खराब बन्यो, यो मान्छे काम छैन है, यसले चाहिँ भ्रष्टाचार गर्यो, फटाइ गर्यो, यो देश विकास गर्ने समृद्धि गरेन, यसकै कारणले युवाहरू बाहिर जानु पर्यो भनेर भन्यो 364 दिन। अनि त्यो एक दिन चाहिँ त्यही फटाइलाई भोट दिन्छ अनि हामी सुध्रिन्छौँ अनि हाम्रो नेपाल सुध्रिन्छ। त्यसैले खराब चिज त खराबै हो नि, असल चिज असलै हो, खराब चिज खराबै हुन्छ उहाँको भनाइमा। त्यसैले यसलाई चाहिँ म यही मिडिया मार्फत के भन्छु त भन्दाखेरि असल मान्छे, राम्रा मान्छे, योग्य मान्छे छन् नेपालमा, नभएका होइन। ती मान्छेहरूलाई चाहिँ के छ त भन्दाखेरि चोइस गर्नु ल्याउँ। अबको चुनावमा तपाईँहरूले चाहिँ यो आम नेपालीले चुनेका जनप्रतिनिधि जुन चाहिँ जसले चाहिँ संविधान निर्माण गर्दा पनि सहभागी थिए, तर तिनीहरूले नै अहिले संविधानलाई मिचेर चाहिँ अगाडि बढिरहेको अवस्था रहेको छ। संविधानलाई त यो त मलाई भन्नुहुन्छ भने केपी ओलीले त कागजको खोस्टै बनाउनु पर्ने, आफू खुसी युज गर्नु, कानुन नमिल्ने, संविधान नमिच्ने, सारा चिज भत्ताभङ्ग गर्ने, त्यो गर्नु। त्यसैले यो अभ्यासको कमी भयो। अभ्यास हामीले राम्रोसँग गरेको भए एउटा समृद्धितिर जान्थ्यो होला। यो रोजगारीलाई, त्यो बेरोजगारीलाई चाहिँ रोजगारी दिने, रोजगारी नभएसम्म बेरोजगारी भत्ता दिने। हेर्नुहोस् न, कानुन त छ नि, घाँसबास कपासको व्यवस्था गरेछ, तर त्यो प्र्याक्टिकलमा हाम्रो आएन। प्र्याक्टिकल अभ्यासकै कमीले मात्र त्यो कार्यान्वयनमा चुकेको हो त हामी। स्थायित्व मैले भने स्थिर सरकार नहुने र त्योलाई कार्यान्वयन गर्न सक्ने वर्षसम्म पनि सरकार चलाउने यो गर्ने त राज्यले हो, राज्यले गर्नुपर्छ। त्यहाँ अलिक कमजोरी भएका छन्। अब चाहिँ राज्यले चाहिँ के छ त भन्दाखेरि यसलाई लागू गर्नुपर्छ। यसलाई लागू गर्यो भने यो संविधान आफैमा नराम्रो छैन। मैले अब के थाहा, यो प्रतिनिधि सभाको यो जुन निर्वाचन पछि पनि फेरि त्यही एमालेकै सरकार बन्यो भने त फेरि त्यही शैली अपनाइएला
के भन्न सक्यो र अब फेरि त्यो संविधान कार्यान्वयनमा अब चाहिँ प्र्याक्टिस होला मजाले भन्न सकिने अवस्था हो त? एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। अहिले एजेन्डा नै त्यही हो, संविधान मान्ने र नमान्ने बिचको चाहिँ मुद्दा बन्न सक्छ यो चुनावमा, भ्रष्टाचारीलाई जोगाउने र नजोगाउने बिचमा चाहिँ मुद्दा बन्न सक्छ, समृद्ध नेपाल बनाउने र नबनाउने, गफ मात्र गर्ने र नगर्नेको बिचमा चाहिँ मुद्दा बन्न सक्छ। यही मुद्दा नै तपाईँको चुनावमा जान्छ। अनि को आउँछ को आउँदैन त्यसपछि त जनताले फैसला गर्छ नि, हामी हेर्छौँ नि त्यसपछि त। तपाईँहरू हामी यही मिडियामा फेरि आउँला नि, कसले गफ मात्रै गर्ने हो कि काम मात्रै गरेका छौँ, जनताले त मूल्याङ्कन गरिरहेका छ नि। तर मेरो भनाइ जनता सचेत हुनु पर्यो, जनता जिम्मेवार पनि हुनु पर्यो, जनताको आफ्नो दायित्व पनि पुरा गर्नु पर्यो। जनताको आफूले मत दिने, अनिखेर त्यो मतको सदुपयोग भयो कि भएन, दुरुपयोग भयो कि सदुपयोग भयो, त्यसको परीक्षण पनि जनताले आफैले गर्नुभयो भने यो राष्ट्र निर्माण गर्न, देश निर्माण गर्न मलाई लाग्छ समय लाग्दैन। त्यो चाहिँ आफैलाई चाहिँ सोच्नु पर्यो क्या, मैले ठिक गरेँ कि बेठिक गरेँ। त्यो सोच्यौँ भने मुलुक बन्छ। संविधान आफैमा ऊ चाहिँ छैन है। जस्तो अब गणप्रसाद सरले भनिरहनु भएको छ यो अभ्यासको कमीले गर्दा नै संविधान कार्यान्वयनमा चाहिँ एकदम चुनौतीपूर्ण अवस्था देखिरहेको छ भन्नुभएको छ। यहाँलाई के लाग्छ, यहाँको विचारमा चाहिँ उहाँको भनाइमा यहाँको कतिको सहमति रहेको छ? यस्तो छ, जनता सचेत भएनन् भनेर पनि भनिरहनु भएको छ। जनता कस्तो रियाक्ट गर्छ भन्ने कुरा सत्तासँग जोडिन्छ। फेरि त्यो सत्ताले जनताको सोच निर्माण गर्ने हो र स्कुलिङ निर्माण गर्ने हो, र त्यसै अनुसारको एजेन्सी डेभलपमेन्ट प्रोसेस हुन्छ कि नागरिकको। यो सत्ताले सुरुबाटै मैले के भन्दै आएको छु भने त्यो जनता कन्सियस हुन्, जनतालाई त्यो मौलिक नैतिक बनाऊँ भन्ने कुरा यो राज्य कहिले पनि लागेन क्या। यो राज्यले जहिले पनि जुन तपाईँको ब्रिटेनको जुन थ्योरी थियो कि सत्ताबाट जनतालाई टाढा राख्नुपर्छ, प्रशासनबाट जनतालाई त्रसित बनाउनुपर्छ, त्यसै गरी हाम्रो पनि सत्ताले त्यही गर्यो कि जनतालाई सत्ताबाट जहिले पनि टाढा राख्ने, प्रशासनबाट टाढा राख्ने, डर देखाएर राख्ने। मैले के भन्छु भने यो संविधान बन्दै गर्दा यो फेडरलिजमको अप्रोचमा हामी गयौँ। फेडरलिजमको अप्रोचमा पनि विश्वभर धेरै प्र्याक्टिसहरू छन्, त्यही प्र्याक्टिसलाई अँगाल्नुपर्छ भन्ने पनि छैन। तर अन्य देशहरूमा त अब संविधानै नभएका देशहरूले पनि आफ्नो देशको विकास एकदमै तीव्र गतिमा गरिरहेका छन्। हाम्रो देशलाई चाहिँ संविधान नै चाहिन्छ भन्ने त्यो चाहिँ नियत मैले भन्दैछु नि, सुरुबाट मेरो जोड के छ नियतमा जोड छ। अनि यो यही सत्ताले के गरिदियो भने सिंहदरबारलाई गाउँ गाउँमा उठाएर राखिदिए। जस्तै सिंहदरबार छिर्न तपाईँसँग चाहिँ मिडियाको परिचय पत्र छ, तपाईँ छिर्नुहुन्छ, अन्य व्यक्तिले छिर्न पाउँदैन, नागरिकता सो गर्नुपर्छ, कज दिनुपर्छ। त्यस्तै त्यो एउटा प्रश्न पनि जोड्नु है, यो संघीयता कार्यान्वयन जुन छ अहिले यो 3 तहको सरकार बनाइएको छ, यो कतिको उचित होला यहाँहरूको विचारमा के लाग्छ? बिल्कुल यस्तो छ, त्यो 3 तहको सरकार त फेडरलिजममा हुन्छ, तर कसको कन्ट्रोल कसले गर्ने, पावर सेयरिङ कसरी गर्ने, फेडरल गभर्नमेन्टले कसरी आफूलाई फ्लेक्जिबल हुने, मोनिटरिङ मात्रै गर्ने हो, कन्ट्रोल गर्ने होइन भनेपछि फेडरलिजमको कुनै बेस्ट अप्रोचमा हामी जाँदै गएनौँ। त्यो डर हो। एकात्मक सत्ता व्यवस्था आजसम्म हामी चलाउँदै आयौँ। फेडरलिजममा गयो भने बहुसङ्ख्यक जनताको प्रतिनिधित्व बढ्नेछ, हाम्रो रिसोर्सेस घट्नेछ, हाम्रो सत्ताको पावर घट्छ भने डरको मनसायले हामी फेडरलिजमलाई कोल्याप्स गर्ने हिसाबले यो संविधान हामीले बनाएको हो। फेडरलिजम लागू हुने, फेडरलिजम चाहिँ यो संविधान लागू होस्, कार्यान्वयन व्यवस्थित व्यवस्थित होस् भन्ने हामीले बनाएको होइन। भनेपछि यो सत्ताले यो संविधान चाहिँ पाएको कोल्याप्स गर्न खोजेको, यो अरूले गर्न खोजेको होइन। त्यो भएर म अघि भन्दै थिएँ, सिंहदरबारलाई त गाउँ गाउँमा लिएर गयो र त्यो सिंहदरबार स्थानीय सरकार जुन भयो त्यो जनतालाई त्रसित बनाउने, ठग्ने, निषेध गर्ने त्यो मनोविज्ञानले चाहिँ स्थानीय सरकार निर्माण भयो र त्यसको नाइके चाहिँ यहाँको फेडरल गभर्नमेन्ट भयो। रिसोर्स किनकि तपाईँ संविधानमा पनि हेर्नुहुन्छ फेडरल गभर्नमेन्ट र लोकल गभर्नमेन्टको बिचमा सिधा डाइरेक्ट पाइपलाइनको जुन सम्बन्ध छ त्यो त्यसै अनुसारले बनाइएको हो कि त्यो सिंहदरबार त्यहाँ लगेर मान्छेले शोषण गर्न पाऊँ, न कि फेडरलिजम अप्रोचमा बेस्ट सर्भिस डेलिभर गर्न पाऊँ, गुड गभर्नेन्स डेलिभर गर्न पाउने बनाएको होइन। अनुसार त अहिलेको यो संविधानमा यहाँको सबै असन्तुष्टि नै मात्रै हो? बिल्कुल होइन। यो संविधान 63 को अन्तरिम संविधानको बेस र त्यसपछि 72 को संविधान बन्नुभन्दा अगाडि पहिलो संविधान सभाबाट जे कुराहरूको एड्रेस भएको थियो, जे कुरामा चाहिँ नेगोसिएसन भएको थियो, ती सबै कुरालाई यहाँ व्यवस्थित गर्नु पर्थ्यो। त्यो चाहिँ भएन। बहुसङ्ख्यक जनताले यो संविधान बन्दै गर्दा, तपाईँको पहिलो संविधान सभा बन्दै गर्दाखेरि रगत बगाएका छन्, धेरैको परिवार चाहिँ सखाप भएको स्थिति छ, गोली खाएको छन् यी सत्ताबाट। तिनीहरूको पीडालाई यो राज्यले एड्रेस गर्नु पर्थ्यो।
यो संविधानमा एड्रेस हुनु पर्थ्यो। तर छद्मवेशी तरिकाबाट पहिलो संविधान सभा विघटन गरेर राजनीतिक कोहतकण्ड अपनाएर दोस्रो संविधान सभामा आफ्नो अनुकूलका प्रतिनिधि र आफ्नो अनुकूलका चाहिँ व्यक्तिहरू चाहिँ तपाईँको प्यादाहरू ल्याएर चाहिँ यो संविधान जारी गरियो। त्यही सबभन्दा ठुलो दुर्घटना रह्यो, भुल भयो। त्यो भएर यो संविधानले अपनत्व ग्रहण गर्न सकेन र अर्को दिनमा जुन लासबाट र रगतबाट संविधान जारी भएको कसरी चाहिँ व्यक्तिले दीपावली मनाउन सक्छ? त्यो जनताको लागि त कालो दिन नै हो। जसको व्यक्ति मरेको छ, जसको परिवार मरेको छ, उसले चाहिँ उत्सव मनाउने हो? राज्यले बुझ्नुपर्छ दीपावली मनाउने भन्यो भने यस्तो वातावरण सिर्जना गरौँ, त्यस्तो परिस्थिति निर्माण गरौँ कि सबैको अनसिप होस् र सँगै दीपावली मनाउँ न। हामीलाई पनि दीपावली मनाउन मन लागेको छ, तर हामीलाई अवसरै यो राज्यले दिएन, निषेध गर्यो। त्यो भएर समस्या नियतमा छ कि यहाँ राज्यको, अरू कुरा त कैफियतका विषय हो। हस्, यहाँहरू दुवैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस् त, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आजको कार्यक्रम विषय अफ द डेमा अधिवक्ता विकास कुमार ठाकुर, सँगसँगै घनप्रसाद गौतम सर हुनुहुन्थ्यो। आजको कार्यक्रममा विशेष गरी संविधान दिवस मनाइरहँदा केही थरीले उत्सवको रूपमा मनाए भने केहीले कालो दिनका रूपमा पनि मनाइरहेका छन्। यही संविधानमा भएका चुनौती, संविधान कार्यान्वयनमा भएका चुनौती विशेष गरी र संशोधनका विषयहरूलाई पनि अब कसरी अगाडि लाने भन्ने विषयमा आजको कार्यक्रममा हामीले कुराकानी गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।